लेडी राइडरले राइड गर्छु भन्नु भएको छ, मेरो त ज्यान तरफमा छ, ढुक्क ढुक्क भएर बस्छु, ज्यानको माया मलाई पनि छ, केही फरक पर्दैन, म राइडरै हो नि। गाइज गाइज सी सुन है, आज चाहिँ मिठो सब्सक्राइबरसँग मिटअप भयो मेरो, होइन, मिटअप विथ माई न्यू सब्सक्राइबर्स। ओके, वी विल फेरि भेट्छ है, अब चाहिँ हामी जान्छु, पिरो पिरो भयो चटपट खाएको, अनि हाम्रो लेडी राइडरले राइड गर्छु भन्नुभएको छ, मेरो त ज्यान तरफमा छ, केही फरक पर्दैन, ढुक्क भएर हिँड्नुहुन्छ, निकाल्दै त। तर हेलमेट चाहिँ लास्टै अप्ठ्यारो रहेछ यार, सुरुमै हिँडो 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 ओ, तेरो बाइक त हिँड्ने रहेछ, नाइस। माथि तर के भयो, ढुक्क ढुक्क भएर बस्छु, ज्यानको माया मलाई पनि छ, केही फरक पर्दैन। अनि यही भुल्छु बेला बेला, त्यही हो, हिँडाइछु हिँडाइछु ल, ओके, त्यही हस्, नानी म खसे भने बोल्न छोड्छु है, हुन्छ का, बोलिरहेको कि म थाहा पाइनँ, हुन टेन्सन केटाकेटीहरूलाई जित्नु सकेन नै हामीलाई, म राइडरै हो नि, सानोतिनो सम्झेको हो कि अब मलाई, कहाँ गए आ छैनन्, रोकिने हो र, ब्रेक छैन र साँच्चै, खै कहाँ छ त, खैरो खुट्टाको ब्रेक कस्तो कुनातिर हो त नि, सबै चिज सबै चिज कस्तो कुनातिर हो त नि, थाहा नै नपाइन् जस्तो, ए आएछन् केटाकेटी हरायो कि भनेको त आएछन्, हराउ क्या भन्दा तिमीलाई कुरेको आएछौ क्या, ए ओ सही, ए न्युटनमा भयो, ल ओके भइसक्यो, ल नाइस, वा टाउको अलि सिधै तलै तलै गयो भने अनि छोड्ने होइन भन्दै पेल्दै गरेर कहाँ हिँडेछ थाहा नै नपाउने, के हुन्छ बिचमा भएपछि झ्या हुन्छ होइन, के भन्छ नि यिनीहरूले, ल जाम त नि, एकमा हाल
ओ माई गड, एकछिन है, मलाई डर लाग्छ क्या यहाँ त बिस्तारै छु नि, यो क्लच पुरै छोड्देऊ, क्लच पुरै छोड्दे नि, अब इक तानिच्छु कहाँ तानिच्छु काने क्या रोकेर बाइक नचल्ने हुन्छ ल हेरी गा ल त सब बस न माथि ल बस है ल अलि यता ल्याम क्या बरु ल ए हुन्न कि यार यसरी त अङ्का त्यही भनेको त नि एकछिन है म फर्काइदिन्छु पक्नु पक् म फर्काउँछु के लुट्ने त कुरै भन नि ल ल ल एकछिन एकछिन ल ल हेरी गई एक गियरमै छ क्या छैन र ल ल चलो चलो आ भयो नि What is this behavior? ल होइन ए बा ए फ्यु मोमेन्ट्स लेटर यसलाई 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 नजिति भन न स्टार्ट गरिकन जान्न ए हिँड्छ सर सर भयो भयो आइज त्यहाँसम्म लैजा नि लैहाल्छु क्या मैले ल लान त म लैहाल्छु नि त्यहाँबाट त उकालोमा ठिक हुन्छ क्या रे ओह्रालोमा अलि झ्या हुन्छ क्या ठिक हो यस्तो हो क्या तैँले एक्सिलेटर दिन अलि डराइस् के ओह्रालो भएर हो क्या ओह्रालोमा एक्सिलेटर दिने अनि छोड्ने हो कि क्लच छोडिदिने अनि गियर कन्ट्रोलमा बस्छ बाइक अनि त्यसपछि हामीले चाहिँ अनि हल्का बिस्तारै लाँदै ब्रेक हान्दै मिलाउने हो कि उताबाट स्वयं आगो भए सक्थ्यो होला पनित बाजेको कोसेली पुऱ्याउन हामी गयो अनि राइड गयो अनि सब्सक्राइबरहरूलाई नि भेट्यो टन्नै लगभग 8-10 सब्सक्राइबरहरू आउनुभएको थियो मिटअपको लागि अनि हाम्रो लेडिज राइडरसँग राइड गरेर अब घर हिँड्नु छोरो फेरि अब आज भजन हुन्छ चिलाएक्स भजनमा नाच्ने हो अनि भोलि पोखरा फर्किनुपर्छ फेरि है झर त नानी म त नि मेरो ठाउँमै प्याक हालिदिन्छ नि त गाइजरले म यताबाटै हालिदिन्छु अब अनि ए प्याक हान्ने अनि त्यसपछि छोप्ने कुरा भनेको मैले ल्याएन अनि छोप्ने चाहिँ यसले हो कि गुन्द्रुले ट्याक्कै गुन्द्रुले छोपेपछि बाइकलाई तातो हुन्छ हामी जाम ओके आजको ला आज ब्लगको लागि बाई भन्यो नि त अब अझै बाई बाई गाइज यही हाम्रो लेडी राइडर स्वस्तिका पौडेल पिस भोलि पर्सि फेरि राइड आउनुपर्छ ल